तिमी हजारौं ढुङ्गाका निर्जीव देवतालाई खुसी माग्दै हिँडौ ताकि आफ्ना सन्तानले खुसी पाओस्। संसारसँग लड्दा लड्दै तिमी यतिसम्म भयो कि कुनै निर्जीव वस्तुसँग पनि दिनरात आफ्ना सन्तानका लागि खुसी माग्न थाल्यौ। तिमी साँच्चै महान छौ आमा, आफ्ना सारा जिन्दगी सन्तानमा नै देख्न थाल्यौ। तिमी यतिसम्म महान छौ कि जसले आफूमा भएको देवतापनलाई कहिल्यै अहङ्कारमा बदलेनौ। भलाई आफू गर्छौ, क्रेडिट कुनै निर्जीव देवतालाई दिन्छौ। तिमी यतिसम्म महान छौ कि जसले आफ्ना सबै खुसी आफ्ना सन्तानमा देख्छौ। त्यसैले त म भन्ने गर्छु, आमा तिमी छौ र म छु, तिमी नै छैनौ कहाँ छ यो संसार।